के तपाई के तयारीमा हुनुहुन्छ अहिले? के भन्छ नि यसलाई, जिप लाइन गर्नको लागि हो, तर डर लाग्दैछ। ओ, हार्ट अट्याक आउला जस्तो। हेलो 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 गाइज, मेरो फर्स्ट टाइम हो है। हाम्रो अन्जु कुस्मी चाहिँ जिप लाइनको तयारीमा हुनुहुन्छ होइन? तपाईँले यो जिप लाइन चढ्ने कट्टु चाहिँ लगाइसक्नु भयो होइन? के भन्छ पक्कै पनि उहाँले चाहिँ अब जारको झोलमा पहाडिया बिग्रियो भन्ने चाहिँ गीतमा चाहिँ राम्रो अभिनय गर्नुभएको थियो, एकदमै सुपर टुपर हिट भएको थियो होइन? धन्यवाद मेरो दर्शकहरूलाई सबभन्दा पहिला त धन्यवाद। You are soaking. अन्जुजी, तपाईँ जिप फ्लाइङ गर्दै हुनुहुन्छ हो? हजुर हजुर। तपाईँको हल्लिरहेछ के मुटु? कस्तो लाग्दैछ? पहिलोचोटि हो? अनि जारको झोलमा जुन एउटा पहाडिया बिग्रियो भन्ने गीतमा तपाईँले चाहिँ राम्रो अभिनय गर्नुभएको थियो होइन? अब आज चाहिँ आज पनि तपाईँ चाहिँ यो जिप फ्लाइङमा जारको झोल खारै हो? होइन, कस्तो लागिरहेको छ तपाईँलाई? तपाईँ चाहिँ आज एकाएक चिसापानी एडभेन्चर रिसोर्टमा आउनु भएको छ होइन? हामीले तपाईँलाई देउडा गीतमा चाहिँ आज नै एउटा एग्रिमेन्ट गर्नेछौँ। के छ, तयार हुनुहुन्छ? सुशीला कार्की हुनुहुन्छ। देउडामा के गर्ने हामीले? तपाईँ नायिका होइन, गायिका पनि हो, नायिका पनि हो, मोडलिङ पनि गर्नुहुन्छ तपाईँले होइन? त्यसमा के छ? ओके, हामी एग्री छौँ, ओके छौँ, रेडी छौँ। ए, कस्तो लाग्दैछ? रमाइलो। ए, तपाईँ खुसी हुनुहुन्छ होइन? हाम्रो सुशीलाजी त रोइराख्नु भएको थियो। न, मलाई डर लाग्दै छैन, तर डर कहाँ लाग्छ भन्नु त? मुटुमा डर लाग्छ होइन, हात खुट्टामा लाग्यो होला, किनभने हात खुट्टामा तपाईँको बाँधिएको छैन। मोडल नायिकाहरूसँग म्युजिक भिडियोको कुराकानी गर्दै थिएँ। टाउको यस्तो गर्नुहोस्, के हुँदैन है टाउको? अँ, माथि यसमा नसमात्नु होला है, ए दुई हात त्यसमा समात्नु न, दुई हात त्यसमा समात्नुहोस्। त्यो हात यसमा समात्नुहोस्, यसमा नसमात्नु होला, टाउको हल्का यस्तो गर्नु, के भयो? ओ माय गॉड, ओ चल सम्पूर्ण दर्शक महानुभावलाई अन द स्पोर्ट न्युज, त्यसै गरी बिआस डिजिटल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी हरेक ठाउँबाट, हरेक कुनाबाट, हरेक क्षेत्रबाट, फरक फरक समयमा, फरक फरक विषयवस्तुमा रहेर हामी कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग दुईजना यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जुन पछिल्लो समय सामाजिक सञ्जालदेखि लिएर साङ्गीतिक क्षेत्रमा लामो समयदेखि राम्रो अनुभव बटुल्दै आउनुभएकी गायिका नायिका कुशल व्यक्तित्वहरू हुनुहुन्छ हामीसँग। दुईजना गीतकन्या हुनुहुन्छ। नमस्ते। नमस्ते सम्पूर्णलाई। गीतकन्या भन्दा तपाईँलाई अप्ठ्यारो लागेन? गीतकन्या भने त्यो भने के हो, लागेन? पहेँलो टोपी, ओठमा रातो लिपस्टिक, आँखामा कालो गाजल, त्यसै गरी सेतो सर्ट अनि सेम मिनी स्कर्ट, त्यसै गरी एकै किसिमको दुइटा झोला र यहाँसम्मको लामो जुत्ता लगाउनु भएको राम्रो देख्दै एउटै एउटै किसिमको किचकन्या भनेको रातिमा सेतो लुगा लगाएर चाहिँ आउने चुडेल्नी भन्छ नि, राम्रो नाम पाएछ। त्यस्तो होइन, त्यस्तो होइन, तपाईँ ठ्याक्कै देखिनका लागि हेर्ने हेऱ्यो भने ठ्याक्कै त्यस्तै देखिनुहुन्छ कि, यदि राति कसैले देख्यो भने पक्कै चाहिँ भन्छ।
बिसन चेन्ज त सेतो लगाएको हुन्छ नि त हैन पक्कै पनि आज हामी वासँग मिठो कुराकानी गर्ने छौ उहाँहरुले चाहिँ भर्खरै मात्र जिप लाइनमा चाहिँ करिब 130 मिटर एउटा रसीमा झुन्डिनु भयो आत्महत्या गर्नलाई हो हजुर आत्महत्या गर्नलाई कि तपाईको आफ्नो साहस देखाउनलाई साहस देखाउनलाई हो तपाई त हुनु भयो सुशीला जी अलिअलि रोको मन त धेरै रोको आफ्नो एउटा साहस नारीले पनि एउटा चाहिँ एडभेन्चरमा चाहिँ केही गर्नुपर्छ एडभेन्चर चाहिँ गर्न सक्छन् भन्ने एउटा चाहिँ क्षमता देखाउनु भयो होइन पक्कै पनि आज तपाईँहरू कहाँ कताबाट अचानक हामीसँग भेट भएको छ आज हामी दुईजना हुनुहुन्छ अन्जु कुस्मी हुनुहुन्छ एकदमै कुशल गायिका पछिल्लो समय निकै भाइरल भएको थियो जारको झोलले होइन पहाडिया बिग्रियो हजारको झोलले भन्ने गीतमा चाहिँ गायिका पनि हुनुहुन्थ्यो हजुर है गायिका पनि हुनुहुन्थ्यो हजुर त्यसै गरी आफै मोडलिङ पनि गर्नुभयो नि त्यसमा र त्यसै गरी हामीसँग हुनुहुन्छ सुशीला कार्की हामी दुवैजनालाई स्वागत गर्न चाहन्छौँ हामी चाहिँ आज विशेष गरिकन अलि रमाइलो कुराकानी गर्नेछौँ र ढिलो नगरिकन म चाहिँ सोध्न चाहन्छु जस्तो कि तपाईँहरू चाहिँ लामो समयदेखि साङ्गीतिक क्षेत्रमा चाहिँ आउनु भएको छ काम गर्दै आउनु भएको छ त्यसमा चाहिँ साङ्गीतिक क्षेत्रमा काम गर्ने क्रममा कस्ता कस्ता खालका अनुभवहरू चाहिँ तपाईँले चाहिँ बटल्न सक्नुभएको छ तपाईँ म हाम्रो अन्जुजीलाई सोध्न चाहेँ हजुर मलाई चाहिँ यो कला क्षेत्रमा चाहिँ एकदमै राम्रो अनुभव भयो होइन मेरो सानैदेखिको सोच थियो म सिङ्गर बनाऊँ भनेर अनि यही क्षेत्रमा आएर म आफ्नो सपना पुरा गर्न सकेँ एउटा यो राम्रो पोइन्ट हो मेरो लागि सानैदेखि अब सिङ्गर बन्ने सोचमा थिएँ अनि कलाकारितामा सबैको सपोर्ट पाएपछि म सिङ्गर चाहिँ बनेँ त्यसपछि समय बित्दै जाँदाखेरि मोडलिङ पनि अलिकति एक दुईवटा गरेछु अनि तपाईँहरूले धेरै माया गर्नुभयो त्यसरी चाहिँ कलाकारिता मेरो लागि चाहिँ अनुभव एकदम राम्रो जस्तो कि त कलाकारिता क्षेत्रमा तपाईँ चाहिँ प्रवेश गर्नुभयो निकै राम्रो सफलता पनि हासिल गर्नुभएको छ तपाईँ एक पश्चिमी संस्कृतिको पश्चिमी कल्चरमा हुर्किनु भएको लेडिज होइन कलाकारिता क्षेत्रमा जो जतिजना जान्छन् ती व्यक्तिहरूलाई पश्चिमी समाजले हेर्ने दृष्टिकोण एकदमै भिन्नै छ के लाग्छ यस विषयमा तपाईँलाई यो विषयमा चाहिँ मलाई के लाग्छ भनेपछि मान्छेको प्रत्येक मान्छेले हेर्ने नजरिया फरक फरक हुन्छ होइन कसैले यो कलाकारिता क्षेत्रलाई चाहिँ राम्रो पनि भन्छ होइन कसैले नराम्रो पनि भन्छ तर म के भन्छु भनेपछि आफ्नो सपना हुन्छ भनेपछि आफ्नो सपना दबाएर नराख्नुहोस् यो कलाकारिता क्षेत्र चाहिँ एकदमै नराम्रो भन्ने छैन मैले पनि अनुभव गरेको छु मलाई चाहिँ मेरो सपना पुरा भयो यो कलाकारिता क्षेत्रमा आएर मैले दुई पैसा कमाउन सकेँ होइन मेरो लागि त एकदमै राम्रो क्षेत्र हो अनि तपाईँहरू पनि निश्चिन्त भएर होइन यो क्षेत्रमा आउनुहोस् जसको जसको सपना छ होइन को मोडल बन्न चाहन्छ को सिङ्गर त्यो चाहिँ फ्री भएर आउनुहोस् त्यही वेलकम छ जस्तो कि म सुशीलाजीलाई सोध्न चाहेँ होइन एउटा कलाकारिता क्षेत्रमा प्रवेश गर्दा अथवा कलाकारिता क्षेत्रमा काम गर्दै गर्दा प्राय लेडिजहरूलाई धेरै समस्या आउने गरेको चाहिँ गुनासाहरू पटक पटक सञ्चार माध्यममा आइरहन्छ खास गरी साँचो हो गुनासो कस्तो गुनासो आउँछ धेरै कुराहरूमा चाहिँ दबिनुपर्ने धेरै कुराहरूको चाहिँ अब मा चाहिँ एकदमै पीडित हुनुपर्ने अवस्थाहरू आउँछन् यो वास्तवमा भन्नुपर्दा तपाईँहरू चाहिँ महिलाहरूका लागि चाहिँ धेरै कुराहरू सहनुपर्ने अवस्था आउँछ भन्ने कुरा छ त्यस्तो त मलाई लाग्दैन होइन सहनुपर्ने कुरा त त्यस्तो लाग्दैन तर अलिकता यस्तो हो समाजमा होइन दुई थरीको मान्छे हुन्छन् भनिहाले अघि नै कसैले अब यो क्षेत्रलाई नराम्रो भन्छ कसैले राम्रो भन्छ तर म हामीले बुझेअनुसार चाहिँ एकदम राम्रो छ होइन त्यस्तो सहनुपर्ने अवस्था त छैन मलाई त जस्तो कि हुन्छ नि त जस्तो कि तपाईँ चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ अब निकै राम्रो हुनुभएको छ होइन जो अलिकति हाम्रो पश्चिमी कल्चरका जो अलिकति पूर्वकालदेखि जो एउटा एकदम न्यारो कन्सेप्ट भएका एकदमै साँगुरो सोच भएका केही व्यक्तिहरूले ऊ हेर ऊ यो तपाईँ जस्तै जानुभयो कुनै ठाउँबाट हेर यो पात्र नै गई लाज नबाकी गई यस्तो गई भन्ने कुराहरू हुन्छ तर दाइ म चाहिँ यो भन्छु होइन हामी एउटा कलाकार हो हामीले सहनुपर्छ होइन कसैले अब आलोचना गर्यो भन्ने भन्दैमा हामी डराउने होइन उहाँहरूले त अब दुई तिरेर बोल्छन् होइन कोही भन्छ यो मोडल होइन यो मोडलिङ लाइन यस्तो त्यस्तो भन्छ होइन हामीले किन त्यस्तो सोच्ने आफ्नो जुन लक्ष्य छ त्यसमा अगाडि बढ्ने त्यस्तो भन्छ भनेर डराउने पनि होइन भनेपछि चाहिँ समाजमा दुई थरीको मान्छे हुन्छ जसले जे सोच्छ आफ्नो हिसाबले सोच्ने हो तर उहाँहरूको सोचमा नलागेर होइन हामीले आफ्नो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सोचाइ हो एकदम अगाडि तपाईँहरू चाहिँ यसो हेर्दा उमेरमा एकदमै एकदम लखर जवान तरुणीहरू हुनुहुन्छ होइन दुईजना
के छ कति कति उमेरको हुनुभयो कि भन्न मिल्ने अवस्था के छ हैन एउटा केटाहरुको जॉब मा सैलरी कति छ भन्ने सोध्नु हुँदैन हैन एउटा केटीहरुलाई चाहिँ एज सोध्नु हुँदैन त्यो त भनाई हो त त्यति बुढो पनि छैन हैन डार्लिङ 25 यतै अन्डर ए तपाई डार्लिङ भन्नु भयो ए डार्लिङ भनेको बेस्ट फ्रेन्ड हामी दुई जना एउटै ड्रेस देख्दै हुनुहुन्छ हामी बेस्ट फ्रेन्ड हो नभए पछिल्लो समय महिलाहरुले एकआपसमा बीएससीए के गरेका छन् तपाई पनि त्यस्तो त हैन त्यस्तो सोच छैन हाम्रो हामी दुई जना एकदम मिल्ने फ्रेन्ड हो सायद हाम्रो जति पनि जनताले हेर्दै हुनुहुन्छ सबैलाई थाहा छ हाम्रो ड्रेस पोरपरा देखि सेम लगाइराछौं हामी एकदम मिल्छौं के त्यसैले तपाई सुद्नानी तपाई एकछिन तपाई सुद्नानी सँगै सुत्नुहुन्छ रे तपाई जे खानुहुन्छ त्यो उहाँले खानुहुन्छ रे तपाईं टोयलेट जानुहुन्छ उहाँ पनि त्यही टोयलेटमा जानुहुन्छ रे सँगै यो त हो एउटा टोयलेट युज गर्छौँ हामी दुईजना अनि तपाईँ अब बुढा खोज्नु भएको छ छैन छैन एउटै बुढा रोज्ने होला नि त होइन होइन सिङ्गल सिङ्गल एउटै घरमा दुईवटा कमी छ होइन उहाँले भनिसक्नुभयो एउटै घरमा दुईवटा भनिसक्नु भएको छ एउटै घरमा दुईवटा भने चाहिँ आफै बुझ्नुहोस् न मतलब एउटै घरमा दुईवटा दुईवटा जेन्ट्स भएको अनि त्यही एउटै घरमा दुईवटा जेन्ट्स भएको भनेपछि तपाईँको अहिलेसम्म हरेक सोचहरू चाहिँ हरेक सोचहरू एउटै किसिमको छ भने तपाईँको यसभन्दा पछि गएर दुईवटा सोच कसरी गर्नुहुन्छ मान्छे हामी लिदैनौँ बरु होइन दुईवटा चाहिँ पक्कै पनि दर्शकहरू आज हामीसँग हुनुहुन्छ सुदूरपश्चिम कि छोरी सुदूरपश्चिम कि चेली दुईजना यस्तो प्रतिभाशाली एकदमै निकै चर्चामा निकै भाइरल हुनुभयो कि जुन एउटा चाहिँ गायिका हुनुहुन्छ नायिका हुनुहुन्छ सुशीलाजी हुनुहुन्छ उतातिर अन्जुजी हुनुहुन्छ अहिलेसम्म उहाँहरूको हरेक सोच एकै किसिमको छ तर चाहिँ उहाँले चाहिँ स्वीकार गरिसक्नु भएको छ हामी चाहिँ एउटै घरमा दुईटी भएर जान्छौँ भनेर त उहाँले चाहिँ इन्कार गर्नुभएको छ पक्कै पनि यसमा चाहिँ भविष्यमा के हुन्छ त्यो त हेर्न बाँकी नै छ तर पनि हामी पछसँगैमै छौँ जस्तो कि तपाईँले कुरा गर्नुभयो होइन एउटै घरमा दुईवटा भन्नुभयो उहाँले चाहिँ कुरा काट्नुभयो नै उहाँले कुन विषयमा कुरा काट्नुभयो भनेपछि होइन जस्तै कि हजुरले पनि एउटै घरमा दुईवटा भन्दाखेरि चाहिँ एउटा घरमा जेन्ट्स भएको दुईवटा भन्नुभयो उहाँ त्यो पर्सन्समा उहाँले अनि एउटा घरमा जेन्ट्स दुईवटा अब भएपछि कि सेम एजको हुनु पऱ्यो एउटै मान्छे दुईवटा हुन सक्दैन होला कि दाइभाइ कि जेठानी देउरानी भएर बस्ने त्यस्तै अब त्यस्तै माथि अब भविष्य कसले थाहा छ कसलाई थाहा छ अब हजुरहरूलाई चाहिँ जेठानी देउरानी भएर बस्न मन छ त्योभन्दा सौता भएर बसिदिनुहोस् न के फरक पर्छ र होइन तपाईँहरू ऐतिन्जेलसम्म यत्रो उमेरसम्म सँगै हिँड्नुहुन्छ सँगै डुल्नुहुन्छ सँगै खानुहुन्छ सँगै सुत्नुहुन्छ सँगै बस्नुहुन्छ हरेक चिज मिल्छ एउटा बुढा पनि सेयर गर्न मिल्छ नि त मिल्दैन होला सायद सकिँदैन जेठानी देउरानी भएर बस्दा त फेरि उहाँले तपाईँलाई हेपी हाल्नुहुन्छ उहाँले तपाईँलाई हेपी हाल्नुहुन्छ भोलि बिहान बिहे गरिसकेपछि रिसारिस हुन्छ बरु दुई भाइको लडाइँ गराइदिनुहुन्छ दुई तपाईँ यति मिल्ने साथीहरू पछि झगडा गर्नुभयो भने नै हामी एउटा घरमा दुईवटा केटाहरू भएपछि चाहिँ हामी सौता चाहिँ बन्दैन त्यसो भएपछि मतलब एउटा घरमा दुईवटा केटा भएको मान्छे खोज्नुपर्ने अवस्था आयो पक्कै पनि दर्शक मानवहरू तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने एउटा घरमा दुईवटा केटा भएको कोही व्यक्तित्वहरू हुनुहुन्छ भने त्यसका लागि उहाँहरूले अफर खुल्ला गरिसक्नु भएको अवस्था छ कोही हुनुहुन्छ भने कृपया उहाँलाई डाइरेक्ट सम्पर्क गर्दा हुन्छ दुईवटा हुनै पर्ने अवस्था आएको छ यहाँ म निकै गम्भीर सोचमा छु म निकै तनावमा छु उहाँहरूको यो कुरा सुन्दा दुईवटा अब जेठानी देउरानी पनि नहुने पक्कै सौता हुने चाहिँ सम्भावना प्रबल छ हो आमा यस्तो नभने न यस्तो चाहिँ हुँदैन यो हुन सक्दैन यो चाहिँ अहिलेसम्म हरेक चिज हुने त्यसो भए तपाईँ बेस्ट फ्रेन्ड रहेर टाढा टाढा बिहे गर्न सक्नुहुन्छ नि त टाढा टाढा एउटा घर पूर्व एउटा मेरो पूर्व घर भयो भने उसको पश्चिम भयो भने यसो घरमा चाहिँ त्यस्तो के भन्छ होइन ऊ खाना आउँछ पाहुना खाना आउँछ अनि कुस्मी हाम्रो अन्जुजी अब हामी ढिलो नगरौँ तपाईँको मुखार बिन्दुबाट हामी मिठो गीत सुन्छौँ एउटा सानो होइन मिठो गीत सुन्न चाहन्छौँ धेरैजनाले अब कति कुरा मात्रै गर्नुभयो उहाँहरूले कति कुरा मात्रै गर्यो पत्रकारले एक्लै कति बोल्यो भन्ने कुराहरू गर्नुभएको होला कतिपयले चाहिँ उहाँ गाली पनि गर्दै हुनुहोला र अब हामी दर्शक मानवहरूलाई रमाइलोको लागि तपाईँको आवाजमा मिठो गीत सुन्छौँ ओके
म चाहिँ हैन सबभन्दा सुरुमा कलाकारिता क्षेत्रमा आउँदाखेरि चाहिँ थारू गीतबाटै चिनेको हो है त्यसैले म थारू गीत पनि गाउँछु अनि थोरै मिक्स अप हाम्रो थारू पहाडी पनि गाउँछु यस अहिले चलेका गीतहरु चाहिँ यो जो गीत गाउन जादै छु त्यो चाहिँ हाम्रो डार्लिङले अभिनय गर्नुभएको छ सायद डार्लिङ भनेको मेरो बेस्ट फ्रेन्ड अनि के रे हाम्रो जति पनि दर्शक हुनुहुन्छ हैन जो थारू समुदायमा हुनुहुन्छ सायद यो गाना उहाँहरूले हेर्नुभयो होला तपाईहरूले पनि तपाईहरूले त जाडको झोड मात्र हेर्नुभएको छ सायद हैन म हजुरलाई पहिलेदेखि चिन्छु ओके हामी ढिलो नगरेर ढिलो नगरेर गीत सुन्छौ निखरल जवानी दिल के लके तिजोरी में ताला बंद बा निखरल जवानी दिल के लके तिजोरी में ताला बंद बा हुस्न के दरवाजा तोड़ के लूट लो हो जेकर बॉडी में दम्बा हो जेकर बॉडी में दम्बा के भन्नु भएको तपाईले यो ताला तोड्दियो बडीमै दम्बा भनेर भन्नुभयो मैले अलि बुझ्न सकिन एकदमै यो पछिल्लो समयमा हैन हाम्रो जनताहरुले धेरै माया गर्नुभएको छ यो थारू सङ हो हजुर भनेपछि तपाईले अहिले सम्म कति वटा गीतहरु चाहिँ गाउनु भएको छ यस्तै 20 25 वटा भइसक्यो होला एक दर्जन भन्दा बढी नै भइसक्यो धेरै चीज गीत गाउनु भएको छ धेरै अनुभव पनि छ अब नेक्स्ट हाम्रो फेरि जनताहरुको लागि हाम्रो मलाई चाहनु चाहने मेरो दर्शकहरुको लागि फेरि पनि हैन एकदमै मन पराइदिनु भएको छ जाडको झोल भन्ने थोरै थोरै गाइदिन्छु हजुर अब सुन्दिनु होला सुरिक सिकार मुसक चटनी आरु का पाइन्छ थरुनीको जनसम्म नै था आरु नै चाहिन्छ हो कि नै डार्लिङ सुरिक सिकार मुसक चटनी आरु का पाइन्छ थरुनीको जनसम्म नै था आरु नै चाहिन्छ पक्के पनि दर्शकहरु हामीसँग हुनुहुन्थ्यो दुईजना यति राम्रो सुन्दर एकदमै युवा एकदमै जवान एकदमै हर्ता खर्ता नायिकाहरू हुनुहुन्थ्यो एकदमै राम्रो एकदमै हरेक चिज एकै किसिमको लाउने पछिल्लो समय निकै भाइरल हुनुहुन्छ हाम्रो सुशीला कार्की हुनुहुन्छ उतातिर अन्जु कुस्मी हुनुहुन्छ निकै मिठो गीत गाउनुहुन्छ निकै मिठा गीतहरू उहाँका चाहिँ धेरै चाहिँ आम जनमासमा चाहिँ निकै राम्रो चाहिँ रिस्पोन्स आएको छ धेरैले हेरिदिनु भएको छ धेरैले मन पराइदिनु भएको छ एकदमै यो एकदमै व्यस्त समयका बावजुद पनि हामीलाई एकदमै समय मिलाइदिनु भयो कुराकानी गरिदिनु भयो हामी दुवैजनालाई धन्यवाद दिन चाहन्छौँ हजुरलाई पनि धन्यवाद एकदमै धेरै धेरै धन्यवाद हैन अचानक भए पनि थोरै भए पनि इन्टरभ्यू दिन पाए त्यो म तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु पक्कै पनि जीवहरुलाई पनि के छ आगामी दिनमा तपाईको अब नयाँ कुनै आउन लागेको छ भने तपाईले हाम्रो मिडिया मार्फत चाहिँ राख्न सक्नुहुनेछ जाडको झोलपछि चाहिँ मैले फेरि पनि चक्रदाईसँग काम गर्छु मेरो आउने प्रोजेक्ट चाहिँ त्यसको शीर्षक रहेको छ थारूको ज्वाइँ यो गीत चाहिँ केही दिनपछि केही समयपछि तपाईहरुको लागि हामी ल्याउने नै छौ समय दिनु भयो तपाईहरु दुवैजना धन्यवाद दर्शकहरु हामीसँग हुनुहुन्थ्यो एकदमै मिठो गीत गाउने जुन सुदूरपश्चिमकी छोरी सुदूरपश्चिमकी चेली जुन पछिल्लो समय निकै सामाजिक सञ्जालदेखि लिएर सांस्कृतिक क्षेत्रमा चाहिँ अनुभव लामो अनुभव मिठो अनुभव र निकै चर्चित गायिका अन्जु कुस्मी हुनुहुन्थ्यो त्यसै गरी नायिका अथवा मोडेल हुनुहुन्छ हाम्रो सुशीला कार्की समय दिनुभयो हामीले उहाँसँग मिठा कुराकानी गरेका थियौँ उहाँले गरेको जीप जुन लाइनमा जुन आज पहिलो अनुभव उहाँसँग रमाइलो कुराकानी पनि राखेका थियौँ कस्तो लाग्छ तपाईँहरूलाई जस्तो लाग्छ कहाँदेखि हेरिदिनुहुन्छ त्यस्तै प्रतिक्रिया तपाईँहरूले दिनुहोला भन्दै यति मिठो तरिकाले चाहिँ क्यामेरामा साथ दिनुहुने भीम मगरलाई धन्यवाद दिँदै म प्रस्तोता दीपक रावल पनि अहिले यो बसाइबाट बिट मार्न चाहन्छु सबैजनालाई नमस्कार